दाई को चाहिँ अब कमेडीमै काम गर्नु होला दाईलाई चाहिँ रोमान्टिक गर्न यति गाह्रो दाईले के गर्नुभयो आफूले पनि थाहा हुँदैन होला त्यो सेटको बेलामा रोमान्टिक एउटा सिक्वेन्स थियो अब अलिकति हल्का चलेर अलिकति यस्तो स्टेपहरू गर्न भन्दा पनि दाईलाई एकदमै गाह्रो हुँदो रहेछ अनि अब नगर्नु भयो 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 त्यसपछि पढ्दैन पढ्दैन त्यो दाईलाई चाहिँ अलिकति रोमान्टिक सबभन्दा गाह्रो लाग्ने त्यो भनौँ न नवरसहरूमा चाहिँ श्रृङ्गार जस्तै दाईलाई गाह्रो लाग्ने हो कि जस्तो लाग्यो है तर फेरि रमाइलो अनि फेरि एकदम क्लोज पनि गएँ म एकचोटि होइन ऊपरै गएर छु क्या ऊपरै गएर टाइगर मेरो हुँदैन हुँदैन भएपछि झ्यापै हुन्छ टाइगर त्यस्तो भयो त्यस्तै नोटिस त गरेको छैन रोमान्टिक प्राय पनि त्यस्तो के त्यो सकिगोलीमा चाहिँ सिनहरू परेको थियो अब एक्टिङ त गरि नै हाल्नु पऱ्यो होइन रियलमा चाहिँ त्यस्तो रोमान्टिक भेटेको छैन मलाई यो तपाईँ पनि एकदम उहाँले भने जस्तै के भयो भने अब सिनमा खास म अघिल्लो दिनसम्म थिएन अर्को क्यारेक्टर हुनुहुन्थ्यो उहाँ नभएपछि चाहिँ अब के गर्ने अन द स्पट गर्नुपर्ने भयो एक त गेटअप थिएन अब अनुहारै यस्तो छ होइन सुहाउनु सुहाउँदैन अनि अब दुईजनाको बिचमा स्कुटरमा बस्नु परेको छ स्कुटर चाहिँ एक साइड कोटेको थियो क्या म चाहिँ कामी लाग्छु भित्रभित्र उहाँले चाहिँ गाली गर्नु भयो मलाई तपाईँ आउनु न भन्नुहुन्छ म चाहिँ पछाडि पछाडि भागिरहेको छु कि एकदम गाह्रो भयो मलाई पनि चिन्ताको बहिनी होइन अलिकति कम्फर्ट भयो नि त त्यो सिनमा उहाँसँग अगाडि जानुभन्दा पनि पछाडि त्यतिकै सिधा बस्न त फाइदा भयो नि त त्यही भएर पछाडि पछाडि म त डिमान्ड गर्छु नि कहाँ म दिन्छु भने खासमा के हो मौसम केटीको हो मेरै हो सर मेरो हो सर मेरो हो सर मेरो गाडी अरू के छ भने बोलौँ न त अब अनि जान जाने लागि यो भिडियो पनि एकछिन हेरौँ त्यसपछि खाजा खाऊ अनि खाजा खाएर हामी छुट्यौँ है हेरौँ प्रियाजीले हेर्नलाई भ्याउनु भएको छैन त्यो हेरौँ त्यसपछि छुट्यौँ ल है थ्याङ्क यू सो मच म बिदा हुन्छु हजुर भनेपछि तपाईँहरूको जोडलाई फेरि हामी देख्न सक्छौँ सकि बोलीमा सम्भवतः सकिन्छ
राति तीन चार बजीसम्म हामीले सुट गरेका थियौँ।
अनि ओभर एक्सपीरियन्स वाज वन्डरफुल अनि मलाई त कस्तो धेरै पछि शूटिंग गरेको म्युजिक भिडियोको एकदमै खुशी भएर म है नाचेको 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 नाचे त्यो सेटमा पनि त्यस्तै त्यस्तै भइरहेको थियो सो ओभरअल एक्सपिरियन्स वाज अमेजिङ अनि फेरि पनि भन्न चाहन्छु अलिकति ढिला भएकोमा मलाई माफ गरिदिनु होला सबैजना सरी यदि पटक सरी भने चाहिँ सरी त भनिदिनु परिहाल्यो है ओके र असाध्यै राम्रो बनेको छ र यो इनर्जी पनि देखेको छ गीतमा र लास्टमा चाहिँ अब हिरोको पालो कविता प्रड्युसर पनि भएर आउँदै हुनुहुन्छ भिडियो भकारीको प्रड्युसर पनि हुनुहुन्छ उहाँको पहिलो प्रोजेक्ट भएको कारणले अलिकति बढी काफी एक्साइटेड पनि हुनुहुन्छ अलिकति थोरै नर्भस पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई बिहानदेखि नै सबैभन्दा धेरै छटपटि उहाँलाई देखिरहेको छु मैले त्यस कारणले अब धेरै कुरा बोल्ने कुरा पनि उहाँसँग होला कि अब म बोल्नको लागि म कक्रो सर यहाँदेखि हरिश निरौलालाई अनुरोध गर्छु प्लिज थ्याङ्क यू प्रभाजी यहाँ उपस्थित हुनुभएको सबैजना मिडियाकर्मी साथीहरू तपाईँहरूलाई यो आजको प्रेस मिट जुन भिडियो भकारी यो नयाँ युट्युब च्यानल हो म सम्मिलित एउटा यो नयाँ युट्युब च्यानल हो म युट्युब च्यानलको विषयमा अलिकति पछाडि परेको कलाकार हो किनभने मलाई यो च्यानल सम्बन्धी त्यति साह्रै इन्ट्रेस्ट पनि भएन अलिकति पहिलादेखि तर बिचमा चाहिँ अब सबै आफ्नो पर्सनल युट्युब च्यानल पनि हुने यो एक खालको ट्रेन्ड पनि आयो त्यो गर्नुपर्ने सान्दर्भिक कुरा पनि हो त्यसले गर्दाखेरि एउटा च्यानल इस्टाब्लिस गरौँ भन्ने उद्देश्यले भिडियो भकारी नाम राखेर हामीले प्रवीण भट्ट सर हुनुहुन्छ मेरो साथी उहाँ र मैले यो च्यानल सुरु गरेका छौँ र यही च्यानलबाट पहिलोचोटि यो फर्स्ट कन्टेन्ट हो छेउछेउमा टु कले डेभलपर आज यही गीतको प्रेसमेन्ट यो एकछिनपछि रिलिज हुँदैछ सम्भवतः तपाईँहरूको न्युज आइसक्दाखेरि यो रिलिज भइसक्छ हामी 4 बजे यसलाई रिलिज गर्नेछौँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ र स्वागत पनि छ र रेडियो अडियो जुन हामी रेडियो अडियोको हलमा बसेर कार्यक्रम गरिरहेका छौँ रेडियो अडियोका प्रमुख हुनुहुन्छ दिपेन्द्र खनिया दाई उहाँलाई पनि धेरै धेरै धन्यवाद समग्रमा त्यही हो मैले केही समय अगाडिदेखि म्युजिक भिडियोतिर पनि अलिअलि काम गर्दै आएको छु र मेरो सबैभन्दा ठुलो प्यासनको विषय डान्सको रहेको छ म बच्चादेखि एकदमै डान्स गर्न मन पराउने मान्छे कलाकारिता गर्दाखेरि पनि म डान्सको क्षेत्रबाट अगाडि बढ्छु भनेर सोचेर आएको मान्छे तर एक खालको परिस्थिति भिन्न भइदियो र म अर्कोपट्टि पुगेँ र सम्भवतः त्यहाँ मलाई राम्रो पनि भयो त्यसको लागि म खुसी नै छु तर डान्स मेरो एकदमै ठुलो प्यासनको विषय भएको कारणले गर्दाखेरि म्युजिक भिडियोमा डान्स गर्न एकदमै मलाई मनपर्छ अनि त्यही सिलसिलामा अब हाम्रो प्रवीण सरसँग पनि कुराकानी भयो छेउछेउमा टुर बनाउने निधो गरेँ अब त्यसको तयारी हुँदैछ मिलेर गर्नु पऱ्यो काम भन्ने कुरा भएपछि ल गरौँ गरेपछि युट्युब च्यानल पनि एउटा आफ्नै इस्टाब्लिस गरौँ त्यसपट्टि हालौँ भन्ने कुराकानी भयो र यही सिलसिलामा यो गीत र भिडियोको मेकिङको काम सुरु भयो यसमा अब तपाईँहरूले देखिहाल्नुभयो धेरैजनाले हामीलाई साथ सहयोग गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजना जोडिनु भएको छ यो प्रोजेक्टमा प्रत्यक्ष रूपमा जोडिनु भएको सबैजनालाई प्रायःलाई यहाँ देखिसक्नु भएको छ र केही मेकअप आर्टिस्टहरू र हाम्रो डान्सर साथीहरू उहाँहरू ठुलो भूमिका रहेको छ सम्पूर्ण प्राविधिकहरू मुख्य गरी यसमा अलिकति रमाइलो पाटो चाहिँ के छ भने सबै बस भएछ यो मैले पनि सोचेकै त थिएन तर यसमा काम गर्ने सबैजना कलाकारहरू सबै गरीमा खेलिसकिएको कलाकारले परिएछ उषाले मलाई उषासँग केही समय अगाडि 3-4 भागसँगै काम गरेको र उषाको र मेरो केमिस्ट्रीलाई पनि धेरै मन पराइदिनु भएको थियो अब प्रेरणा आचार्य पनि त अब हाम्रो प्रमुख कलाकारै भइहाल्नु भयो अनि श्री आशिकला हुनुहुन्छ जो हामीले गेस्ट एक्सपिरियन्समा उहाँलाई भूमिका निर्वाह गराएका छौँ उहाँलाई उहाँ पनि केही समय अगाडि मसँगै सकी बेलुमा खेल्नु भएको थियो र सँगै त्यस्तो जुरेछ मलाई एकदमै खुसी लाग्यो पछि मैले सम्झिँदाखेरि ओहो यो त हाम्रै टिम वास्तवमा आफ्नै टिमको जम्मा भएछ भने जस्तो पनि लाग्यो उहाँहरूको धेरै ठुलो मेहनत छ धेरै ठुलो इफोर्ट छ उहाँहरू आफैमा एकदमै निखारिएको कलाकार हो पछिल्लो समयमा म्युजिक भिडियो क्षेत्रमा
usaha upriti, Sri Asitola, Priyana Achari Mandi, wahar pun juga ramlo, ide pasar macam cerca, company ramlo bermain sah. Ramlo macam itu semua kami orang bayar susu, mereka pun khusus suruh, apa problem buat seru lagi. Kalau mereka pelajar mau background dancer muda kiri, kemarin mereka religius berada kiri, mereka cium bayar mana? Ani tiada lagi ramlo terus itu, kesemua agak di sini. Semua orang berangkat ini, ya. Thank you.